कोही भेडामा कोही नमस्कार, स्वतन्त्र आवाजको सम्पूर्ण दर्शकहरूलाई म स्वतन्त्र आवाजको तर्फबाट स्वागत जनाउन चाहन्छु। हामी गाउँ-गाउँमा जान्छौँ, जहाँ पनि हामीलाई तपाईहरु समक्ष ल्याउनु पर्ने जस्तो कुनै पनि विषय हामीले भेट्छौँ, त्यो विषयलाई तपाईहरु समक्षमा हामी ल्याउने जमर्को गरिहाल्छौँ। आज यस्तै जमर्को म गर्न गइरहेको छु। हुन त 1 साल अघि कालु राई अर्थात् सरदार बाजेको जीवनी, सञ्चित जीवनी तपाईहरु समक्ष हामीले लिएर आएको थियौँ। त्यस्ताका समयमा हामीले बाजेको वर्तमान स्थितिलाई तपाईहरु समक्षमा प्रस्तुत गरेका थियौँ। बाजेले धेरै दुःख गराउनु भएको थियो। केवल बुरौली भत्ताको आडमा मात्रै उहाँले आफ्नो जीवन धानिरहनु भएको थियो। अहिले पनि धानिरहनु भएको छ। अलिअलि उहाँले सब्जीहरू व्यापार गर्नुहुन्थ्यो, अहिले पनि गरिरहनु भएको छ। त्यति बेला उहाँको घरमा बिजुली थिएन, अहिले बिजुली आएको छ। त्यो सञ्चित जीवनीलाई हेरेपछि एससी जो पेम्पा लेप्चा हुनुहुन्छ गान्तोकमा, उहाँले पनि फोन गर्नुभएको थियो र उहाँले फोन गरेर भन्नुभएको थियो हामीले बाजेको घरमा सित्तैमा 4वटा बल्ब लगाइदिएका छौँ है भनेर। अनि हामी धेरै खुसी भएका थियौँ। आज बाजेले ढिप्री बत्तीमा आफ्नो जीवन चलाइरहेको थियो। आफू ढिप्री बत्तीको सहारामा आँखा पनि नदेख्ने अवस्थामा पुगिसक्नु भएको छ। ढिप्री बत्तीको सहारामा उहाँले आफ्नो घर चलाइरहनु भएको थियो। आफू त्यसरी बाँचिरहनु भएको थियो। त अहिले उज्यालो आएको छ। यसले कहीँ न कहीँ गएर उहाँलाई ठुलो टेवा पुगेको छ। साथै साथ लातेन शेर्पाजी आएर उहाँलाई नगद राशि पनि 9,000 रुपियाँ दिनुभएको थियो। उहाँलाई 10-10 रुपियाँको उहाँलाई भ्यालु छ। उहाँले 10 पैसादेखि 1 पैसादेखि सङ्घर्ष गरेर अहिले 100 रुपियाँ 1000 रुपियाँको जमाना आइपुगेको छ। यति बेलासम्म उहाँ हुनुहुन्छ भनेपछि 10,000 9,000 उहाँको निम्ति धेरै हो, जसले उहाँले धेरै आर्थिक सहयोग पाउनु भएको थियो। र आज हामी फेरि पनि उहाँको केही अनुभव तपाईहरु समक्षमा राख्नेछौँ। हामीलाई लाग्छ उहाँसँगको अन्तर्वार्ता कसैको निम्ति भोलिको दिनमा रेफरेन्स पनि हुनसक्छ। अनि उहाँकै आफ्नो नाता नातिनी पनातिनी खनातिनी जो पनि हुन्छ, उहाँले पनि उहाँको अन्तर्वार्ता युट्युबमा, फेसबुकमा, वेबसाइटमा, इन्स्टाग्राममा हेऱ्यो भने सायद रमाउनुहुन्छ होला आफ्नो। अनि उहाँले जुन प्रकारले सङ्घर्ष गरिरहनु भएको छ, जुन प्रकारले उहाँले सङ्घर्ष गर्नुभयो, त्यो कुराहरू पनि कहीँ न कहीँ गएर हामी सम्पूर्णको निम्ति एउटा प्रेरणाको स्रोत पनि बन्न जान्छ कि यो 81 वर्षको उमेरमा पनि अझै पनि उहाँले 20 केजीको भारी बोकेर सब्जीहरू फलफुलहरू लगेर गाउँमा दिनुहुन्छ। अन्य ठाउँहरूमा जहाँ जहाँबाट उहाँलाई फोन आउँछ त्यहाँ गएर उहाँले बेच्नुहुन्छ। त यो उमेरमा पनि त्यतिको ऊर्जा, त्यतिको तागत, त्यतिको क्षमता हुनु भनेको मामुली कुरा होइन। आज 50 वर्ष उमेर पुगेपछि हाम्रो मान्छेहरू रिटायर लिने गर्दछ, कामहरू गर्न सक्दैन, बिमारहरू अनेकौँ लाग्छ। अहिले बाजेलाई एउटै पनि बिमार छैन, उहाँले आँखा मात्रै देख्नुहुन्न कि कसो बाजे? आँखा बिग्रिन्छ, आँखा मात्रै देख्दैन, अरू त बिमार केही छैन नि त? अरू साह्रै छैन। बाजेसँग हामी फेरि कुराकानी गर्नेछौँ, उहाँको अनुभव साझा गर्नेछौँ तपाईँहरू कहाँ। म आज उहाँकै भान्साघरमा छु। यहाँ उहाँको चुल्हा छ, उहाँले यहाँनिर सब्जीहरू राख्नुहुन्छ, यहीँ उहाँ सुत्नुहुन्छ। उतापट्टि एउटा कोठा छ र यो पुरानो घर हो र यो पुरानो घरमा आज हामी बसेर उहाँसँग कुराकानी गरिरहेका छौँ। तपाईँले धेरै धेरै नेताहरूको, ठुल्ठुलो व्यक्तिहरूसँगको वार्ता सुन्नुभएको होला। आज सुदूर इलाकाको ऐतिहासिक पुरुषको वार्ता तपाईँले सुन्नु पाइरहनु भएको छ। त्यो भन्न चाहन्छु।
अहिले उमेर कति पुग्नुभयो बाजे? अहिले 81 वर्ष। 81। अहिले केही बिमार छैन? बिमार अरू केही छैन। एउटा आँखा बिग्रेको छ, 6-7 महिना भयो, राम्रो देख्दैन एउटा आँखाले चाहिँ। अब अर्को आँखा पनि त्यस्तै भयो भने त तपाईँलाई गाह्रो पर्ने रहेछ। अनि एउटा आँखा चाहिँ राम्रै छ, एउटा आँखा अलिक बिग्रेको छ। यो आँखाको लागि चाहिँ 3 खेप नाम्ची हस्पिटल गएँ। हजुर। तर यो हरेक किसिमको बिमार हस्पिटलमा पनि भइरहेको छ। तर त्यो बिमार उता कोही अर्सिङ गर्नुपर्ने भयो, कोही के गर्नुपर्ने भयो, त्यसले गर्दा डाक्टरहरू भ्याएन र अहिले थाँतीमा बसिरहेको छ। थाँतीमा बसेछ। अब फेरि जानुहुन्छ? फेरि जान्छ। अनि बाजे हामीले तपाईँको 1 वर्ष अगाडि है दसैँको बेलामा आएको थियो जस्तो लाग्छ। त्यति बेला आएर तपाईँको यो तपाईँको स्थितिलाई हामीले जनता समक्षमा राखेको थियौँ। अनि लातेन शेर्पाहरू यहाँ आउनुभएको थियो अरे? आएको थियो। उहाँहरू आएर के कुरा गरे? उहाँले राम्रै बोली वचन गर्यो। अनि उमेर सोल्यो त्यस्तै, र उमेर अब यति भयो भने अब काम नगर्नु, भारी नबोक्नु, त्यसै भन्यो। अन्त अब कोही अब आफ्नो छोरा छोरी जन्मेन भने कुनै भाइहरूको छोरा भए पनि छोरी भए पनि उहाँहरूको साथमा बस्नु र राम्रो खाँदै आनन्दले बस्नु। धेरै अब बोक उचाल काँटा कोदालो केही पनि नगर्नु भन्नु छ, त्यति भन्नुभयो। अनि केही सहयोग पनि गर्नुभयो अरे? अनि 9,000 चाहिँ उसले सहयोग गरिरहेको थियो। धन्यवाद छ भने 9,000 त तपाईँको लागि धेरै हो। बत्ती पनि दियो। बत्तीको लागि चाहिँ कति दिनमा आएको थियो यहाँनिर डिपार्टमेन्टको मान्छे? 3 दिनमा आयो। 3 दिनमा आयो? बल्बहरू लगाइदियो? 3 दिनमा चाहिँ आएर ठुम लगाइहाल्यो। भनेपछि अहिले केरोसिन ल्याउनु पर्दैन, मट्टेल ल्याउनु पर्दैन? साह्रै ल्याएको छैन। अच्छा, न त ढिब्री बत्ती बाल्नुहुन्थ्यो नि। अब त्यो महिनामा 1 लिटरदेखि दिने नि, अनि त्यो 1 लिटर फेरि 1 महिना पठाउँछ। अनि बाजे त्यो पैसाले तपाईँले राम्रो खानुभयो, लाउनु भयो? खानु भयो, लुगा लगाएँ, कोही मासु मांस यस्तै के जाति खानु है भन्यो। अब लिएर खाएँ पनि, खाँदै पनि छु। अच्छा, तपाईँले जाँड रक्सी पनि पिउनुहुन्छ? जाँड रक्सी त किन्दिनँ, अर्काले दिइहाल्छ। साह्रै म किनेर पनि खाँदिनँ। अब आफ्नो जिउ सन्चो छ भने अलिअलि मकैको मोलफुको पकाइरहेको छु। बेलुका सुत्ने टाइममा यति खान्छु, सुत्छु। कोही बेला खाना खानु मन पर्दैन, कोही बेला रुच्दैन। खेतीपाती अझै पनि गर्नुहुन्छ? गर्दैछु अलिअलि। के लाउनुहुन्छ? मकैहरू छ, बोडी मस्यामहरू छ, अलिअलि, थुप्रो त सक्दिनँ। त्यो सबै त्योसँग फलफुल पनि छ जम्मा? त्यो सबै उठाएपछि तपाईँ बेच्नुहुन्छ? अब कोही बेच्नु पऱ्यो, कोही आफ्नो खाँदो घरमा राख्नु पऱ्यो, बिउ बिजन सबै राख्नै पऱ्यो। बाजे यो घरमा कति वर्षदेखि हुनुहुन्छ तपाईँ? यो घर बनाएको त 25 वर्ष हुँदैछ। 25 वर्ष? यो घर भण्डारी सरकारले बाबुको नाममा चादर दियो। त्यति बेला चाहिँ म माथि ऱ्याङ गड्डी भन्थ्यो। हजुर हजुर। म त्यहाँनिर बसेर चाहिँ मैले गड्डी चलाएको। गड्डी भनेपछि जहाँ रक्सी बेच्नु? जहाँ रक्सी यो त्यो बेला भर्खर यो रम बिहार भन्ने चाहिँ आउँथ्यो। अनि त्यो राबाङ बजारमा ल्याउँथ्यो। अब उनीहरूले कहाँबाट ल्याउँथ्यो पनि त्यति बेला त्यो पनि मलाई साह्रै थाहा छैन। अन्त रुपियाँ बदल गर्थ्यो रमहरू। 1 रुपियाँ बदल? 1 रुपियाँ बदल। बिहार त्यसै 10 रुपियाँ 12 रुपियाँ बदल थियो। अनि एउटा डिक्सनरी भन्ने रक्सी आउँथ्यो प्लास्टिकमा। हो त्यसहरू ल्याएर मैले त्यो ऱ्याङमा। कति वर्ष बस्नुभयो? 5 वर्ष र 5 वर्ष 3 महिना बसेँ। अनि फाइदा भइरहेको थियो होला त? भयो अलिअलि फाइदा पनि। अन्त त्यति बेला म त्यहाँ बस्दा त्यो फरासको लोकिन खोलेको छ, लोकिन सबै भस्मे फाँडेर चाहिँ धोपीको काम आयो।
त्यो धुपीको काम गर्नेहरू चाहिँ 2 रुपियाँ हजिरा थियो। अनि त्यस्तोहरू काम गर्दै म गड्डी चलाएर 5 वर्ष 3 महिना बसेँ। अनि त्यहाँदेखि चाहिँ फर्केर यो घर बनाएको। त्यतिखेरकै पैसाले अलिअलि च्यादर चाहिँ पाएको थियो। च्यादर चाहिँ पायो। अनि यो घर त त्यस्तो बेसी स्ट्रङ छैन रहेछ, अलिक डर लाग्दैन? अब भुइँचा ठुलो आयो भने त हल्लाउँछ नि। बिजोकै बनाउँछ है, रिपेयरिङ गर्दै गर्दै चलाउनु भएको? ठुलो भुइँचा यहाँ मुनि दलिमहरू बाङ्गो चेडा बनायो, फेरि यहाँ बिचमा एउटा देवाल लगाएर फेरि अर्को दलिम लगाएर उठाएको छ। अलिक रिपेयरिङ गर्दै चलाउनु भएको हो त्यस्तो। अनि तपाईँ यहाँनिर एक्लै बस्नु मजा लाग्छ? म त एक्लै बस्नु मन लाग्छ। तपाईँको छोराछोरी भएन, जान पनि बित्नु भयो? अब जान पनि खसेको, छोराछोरी जन्मै भएन। अच्छा, एउटा गाउँमा एउटा विशेष गरेर छोराछोरी नहुनेलाई हामी मसिनो हुँदाखेरि सुनेको हो नि, छोराछोरी नहुनेलाई चाहिँ के भन्छ, एउटा अबुताली होइन, अबुताली नै भन्छ। अबुताली भन्छ। जान नहुनेलाई चाहिँ राँडी। ए अच्छा, त्यो भन्छ नि मान्छेले। अब तपाईँलाई पनि भन्छ नि। मन दुख्दैन? अब दुख्छ नि, के गर्नु, भन्नेले भनिहाल्यो। अझ कानले सुन्यो। तपाईँहरू भनेपछि त्यस्तै हुन्छ है भन्छु, हुन्छ नि, किन हुँदैन। अब यहाँ सिक्किममा छोराछोरी नआउने कति छ कति छैन। अब मै अबुताली, उठ्यो काठसे अबुताली, उठ्यो मोटे बाजे अबुताली छ। अझै उता थुप्रो छ छोराछोरी जन्म नआउने, जान नआउनेहरू। अनि बाजे विशेष गरेर अहिले कति केजीसम्म तपाईँ बोकेर हिँड्नुहुन्छ? अझै बिस्तार लगभग 20 केजीसम्म चाहिँ बोक्दैछु। निकै साह्रै पर्छ। अब निकै साह्रो पर्छ। पहिलाको जस्तो ताकत छैन रहेछ? अब ताकत धेरै घट्दै गयो। लौरो टेक्दै बिसाउँदै त्यो मगाएको ठाउँमा पुर्याउनु पर्छ। अनि बाजे तपाईँले अब बुढौली भत्ताहरू पनि पाउनुहुन्छ नि? पाउँदैछु अलि। त्यो गरेर यताउता यहाँ घरमै बिखान गरेर पनि त तपाईँले जीवन धान्न सक्नुहुन्छ? अब चाहिँ साह्रै भारी बोक्ने काम पनि गर्दिनँ। अब चाहिँ बोक्नुहुन्न? अनि पहिला चाहिँ अब यो कोरोना आउनुभन्दा अगाडि चाहिँ स्कुलमा लानुहुन्थ्यो अरे, अहिले चाहिँ? अहिले चाहिँ अब कहीँ हाट बजार पनि म साह्रै गएको पनि छैन। बेला त्यो राबाङ बजार जान्छु। अन्त चाहिँदो आफ्नो के ल्याउनु पर्ने छ त्यो किन्छु र लिएर आउँछु। घुम्नु मन लाग्छ बाजे? साह्रै घुम्नु पनि मन लाग्छ। लाग्दैन? गान्तोकहरू जानुभएको? गान्तोक? हजुर। गान्तोक त अब थुप्रै पुगेँ, घुमेँ, डुलेँ, सकेको। अब त जानु मन पनि लाग्दैन। अच्छा, अर्को कुरा बाजे विशेष गरेर अब अलिकति तपाईँको अनुभवहरू त यो भइहाल्यो होइन? तपाईँले इतिहासलाई पनि देखेको, इतिहास राजाको शासन पनि देखेको। राजाको शासन त्यतिखेर कस्तो थियो? राजाको शासन त त्यही हो। अब राजा त साह्रै आँखाले त देखेन, कानले सुनेको मात्रै। तर राजा चाहिँ उस्तो होइन रहेछ। यसो अन्दाज गर्दा यो काजी र ठेकेदार भन्ने नै अप्ठ्यारो रहेछ। उनीहरूले नै काम बिगारेको? अच्छा, उनीहरूले काम बिगार्दो रहेछ। अब उहिले अब कुल्ली भन्थ्यो, कुल्लीको काम गर्नु पर्थ्यो। उनीहरूको हरेक किसिमको काम अराउँथ्यो, त्यो गर्नु पर्थ्यो। के काम अराउँथ्यो त्यति बेला? त्यही हो, भारी बोक्नु, काँटा खन्नु। अब सिजनमा भस्मे फान्नु भन्थ्यो। भस्मे ठुलो जङ्गल, खुकुरी, बामफोक, हाँसिया बोकेर फान्नु लाउँथ्यो। त्यो राजाको होइन, ठेकेदारहरूको पो? ठेकेदारको। ठेकेदार अनि कोलाई तपाईँले काम सघाउनु पर्थ्यो? ठेकेदार त अब यी माथि यो ठेकेदारै हो। अनि अरू? टिङ्गिताम छाङ्गे छ भन्थ्यो अरू? त्यो ठेकेदार। मुक्तेर अरू के हुन्थ्यो? मुक्तेर भन्ने पनि थियो। अन्त उनीहरूले चाहिँ उनीहरूको छापकोमा चाहिँ बोलाएर कोहीलाई 2 जना, कोहीलाई 3 जना त्यो
कति खेताला माग्थ्यो खेतला माग्थ्यो। कतिजना राजा उयोले चाहिँ काजीले चाहिँ कतिजना? काजीले त त्यो काजीले त 10जना। 10जना। अनि ठेकेदारले पनि 10जना। 10जना। अनि त्यो 10 घन्टा 20 दिन गइगयो। त्यहाँदेखि मण्डलले बोलाउँथ्यो। मण्डललाई पनि दिनुपर्थ्यो? दिनु पर्थ्यो। कति दिन दिनु पर्थ्यो? मण्डलले 3 जना खान्थ्यो। 3 जना? त्यति बेला 23 दिन भइहाल्यो। त्यहाँदेखि चपरासीले 2 जना खान्थ्यो। त्यति बेला काम के अराउँछु, मकै गोड्नु, मकै दोहोरे लाउनु बोलाउँथ्यो। मुक्तले पनि लाउँथ्यो काम? मुक्तले पनि बोलाउँथ्यो। उसको पनि थियो मकै गोड्ने टाइममा चाहिँ बोलाउँथ्यो। अच्छा, त्यसको चाहिँ रोज दिन्थ्यो? के दिन्छ? छैन, फ्रीमा। अन्त झारलङ्गी भन्छ, झारलङ्गी, सबै झारलङ्गी। ए अच्छा अच्छा, झारलङ्गी चाहिँ थियो। अनि अर्को चाहिँ पैसा पनि दिँदैन थियो है? खानेकुराहरू दिन्थ्यो? खानेकुरा चाहिँ अलरेडी दिन्छ, मकैको भात खाना। अनि 12 बजी खाजा, त्यही मकै भुटेको दिन्थ्यो, यति यति फिका चिया दिन्थ्यो, अरू केही दिन्थेन। त्यो शासन कडा थियो। गएन भने त्यो पनि थापी खाने माल आफूले बोक्नुपर्छ। रुमालहरू के जाति यस्तो अहिले जस्तो मगहरू पेलाहरू थिएन। बाँसको ढुङ्ग्रो काट्यो, अब बाँस चाहिँ घारी चाहिँ सुकै बाँसै माथि रोज बाँस काटेर यस्तो टोक्रे बनाएर त्यो चिया पनि थापी खानु पऱ्यो। त्यस्तो शासन थियो। अनि बाजे त्यो सबै त भइहाल्यो होइन? त्यतिखेर अब तपाईँहरूले काममा गएन भने चाहिँ के गएन भने चाहिँ शासन के दिन्थ्यो? घोडा कुट्ने बेड अर्दली बन्थ्यो, त्यो अर्दली आउँथ्यो पुऱ्याउँथ्यो त्यो ठेकेदारको घरमा। घोडा कुट्ने बेडले 3 सुम्रो दिइहाल्थ्यो। गएन भने त्यहाँदेखि जानु पऱ्यो काममा। अब घाउ होस् कि जेसुकै होस् कि त्यो काम नगरे त छुट्टी दिने। दुख्थ्यो पुरा? दुख्थ्यो नि। त्यो खुट्टाहरूतिर पनि साङ्ली लाउँथ्यो भन्थ्यो नि, त्यो चाहिँ के गर्दाखेरि लाउँथ्यो? त्यो चाहिँ अर्काको चोर्यो केही कुराहरू, उनीहरूले भनेको मानेन भने? अन्त उहिले अब चोरेरै खान्थ्यो बेसी मान्छे हो, त्यस्तोहरूलाई चाहिँ ठेङ्ग्रामा लाउँथ्यो। काम नसकाउनेलाई चाहिँ गर्थेन त्यस्तो? सजा भन्थ्यो। त्यो घोडा कुट्ने बेडले दिन्थ्यो चाबुक। तपाईँले पनि भेट्यो? अब 2-3 खेप भेट्यो। अच्छा, त्यतिखेर त्यस्तो हुन्थ्यो। त्यहाँदेखि चाहिँ त्यो भयो होइन? अनि त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै त्यो हराउँदै गएको? अब त्यो एलिकाजी उठेर झुलो चलाएर 13 सालदेखि चाहिँ सबै मनाइ गऱ्यो। 13 सालमा तपाईँ पनि जानुभएको थियो? गएको थियो। कहाँ पुगेर आउनुभयो? गान्तोक, त्यही दरबार हेर्नु। यहाँबाट सोरसार पारेर लगेको कि तपाईँहरू आफै मचिएर गएको? अब यहाँबाट राबाङ बोलायो, राबाङसँग त हामी हिँडेरै गयौँ। त्यहाँ चाहिँ गाडीले लान्थ्यो, सिङताम पुऱ्याएर सिङताममा खाना दिन्थ्यो, दियो। त्यहाँ खाना खाएर चाहिँ माथि गान्तोक जानु पऱ्यो। घर लौरी सबै। गएन भने कुर्थ्यो त्यो एलिकाजी पनि। राजापट्टि जाने म यति राम्रो गर्दैछु भनेर चाहिँ अनि उसैपट्टि लाग्नु पर्यो। बाबा अब तपाईँपट्टिमा हामी सबै। त्यहाँदेखि एडिकाजी चिफ मिनिस्टर भएर आयो, त्यहाँदेखि अलिक यो कम्ती भयो, सबै कम्ती भयो। अनि जसले त्यतिखेर तपाईँलाई अन्याय गर्थ्यो होइन राजाको शासनमा, उनीहरूको चाहिँ के भयो? त्यहाँदेखि तपाईँले उहाँहरूलाई के गर्यो? अब मनाइ भयो, खेर जानु परेन, केही गर्नु पनि परेन, उनीहरूको भारी पनि बोक्नु परेन, उनीहरूले पनि लगाएन। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो उब्जनी गर्न नसकेको पहिला चाहिँ राजाको टाइममा हो नि। अब रात दिन उनीहरूकै काम गर्दा ठिकै हुन्थ्यो। अन्त गरिबको घरमा कोही बाबु आमा मरा हुन्छ, सौराबारी गएको हुन्छ, त्यो मेरो घरमा मरौ भएको छ, म त भ्याउँदिनँ भन्यो भने तेरो बाबु होस् कि आमा होस्, त्यो भालाको घुम छैन, घुम त्यसलाई छोपिराख भन्थ्यो लास्टलाई चाहिँ। अन्त अब कति दिन हुन्छ त्यो काम उनीहरूको गरिसक्यो। कति वर्षदेखि तपाईँहरू हुनुहुन्छ यो जग्गामा?
बाजेसम्म चाहिँ थाहा छ कि च्याब्जुम थाहा छ? बाजेसम्मको याद छ मलाई, च्याब्जुम चाहिँ याद छैन। च्याब्जुम थियो अरे यतै? च्याब्जुम चाहिँ यतै थियो अरे। भनेपछि कति वर्ष अरे लगभग? तपाईँ नै पुग्नुभयो 81? थुप्रो भयो। बाजे पनि निकै बाँच्यो होला नि त, बुढो भएर खस्यो होला। साह्रै पाएको त भएन। अहिले के हाम्रो बाजे खसेको चाहिँ उमेर बाजेको कस्तो थियो भने म जतिकै। ए 80तिरै खसेको? 80 80 वर्ष बाजेको भइहाल्यो। त्यहाँदेखि बाउ कतिको उमेरमा खस्यो? बाबु त 60 वर्ष पुगेको थियो होला। 60 भनेपछि 120 वर्ष भइहाल्यो। तपाईँ 80 वर्ष भनेपछि 200 वर्ष त भइस त हौ सिधा सादै। त्यही छ। च्याब्जु पनि यतै खसेको? च्याब्जु यतै खसेको। ए भनेपछि त 200 वर्ष पनि अगाडिको कुरा रहेछ। भनेपछि तपाईँहरू त यहाँको त खाँटी राइथाने रहेछ। सबभन्दा पहिला फर्स्टमा आउने हाम्रो बाजे च्याब्जुले नै हो। उनीहरूले बनाएको जग्गा सब उनीहरूले किनबेच कसो कसो गरेन अब उहिले। अच्छा दर्शक पनि यो थियो अलिकति यो इतिहासको कुरा र इतिहासको कुरा जुन बाजेले भनिरहनु भएको छ। यो भोलिको दिनमा एउटा एभिडेन्स हुनसक्छ, रिसर्च स्कलर्सहरूको निम्ति एउटा रेफरेन्स हुनसक्छ, किनकि उहाँ आफै एउटा जिउँदो इतिहास हुनुहुन्छ। उहाँले काजीको शासन देखे, राजाको शासन देखे, भण्डारीको शासन देखे, अहिले पवन कुमार चामलिङको शासन देखे र अहिले वर्तमानमा मुख्यमन्त्री प्रेमसिंह तामाङको शासन पनि देखिरहनु भएको छ। र यो एउटा रिसर्चर्सहरूको निम्ति, रिसर्च स्कलर्सहरूको निम्ति एउटा एभिडेन्स पनि रेफरेन्स पनि हुन्छ। सो मैले तपाईँहरूसँग राखेँ। र बाजे विशेष त अब जुन प्रकारले यो शासन हस्तान्तरण हुँदै आयो होइन, मतलब अब पहिला राजा थियो, त्यहाँदेखि काजी थियो, काजीदेखि भण्डारी, भण्डारीदेखि चामलिङ हुँदै अहिले गोले साहबसँग आइपुगेको छ। सबैकोमा चाहिँ तपाईँहरू यही स्थितिमा थियो कि यहाँदेखि उड्दै उड्दै अलिक भए पनि यो हुँदै हुँदै आएको छ? यही नै थियो, यही अवस्थामा थियो, बसेको छु। गरिब नै थियो? गरिब नै छ, अहिले पनि गरिबै छ? गरिब नै छ। अनि तपाईँले त्यतिखेर सक्रिय रूपमा सकाएन होला नि त सरकारहरूलाई? अब सरकारहरूले नसकाएको होइन, सबै सघाउँथ्यो, मदत दिन्थ्यौँ र उहाँहरूले पनि राम्रै गर्थ्यो। जुनै सरकार आयो भने राम्रै गर्यो। अनि तपाईँहरूको जुन चाहिँ आर्थिक अवस्था त उठेन नि, जस्तोको त्यस्तो छ नि? अब त्यो चाहिँ उठाएन उनीहरूले। हाम्रो बोली बिकेन। मेहनत त गर्ने नै हो। बोली बिकेन, उनीहरूले हाम्रो बोली खाइदिएन। तपाईँहरू मेहनत त गर्ने नै हो? मेहनत त गऱ्यौँ। के यो खेतीपाती के गर्नुभयो? अब खेतीपाती त उहिले त्यही बोरा, मस्याम, फापर, मटर, आलु इत्यादि चाहिँ गर्थ्यो। त्यहाँदेखि गाई बस्तु पनि पाल्नु भएको? गाई पाल्थ्यो, बाख्रा पाल्थ्यो, सुँगुर पाल्थ्यो। बारी पनि कमाएकै हो? बारी सबैले कमाउँथ्यो। त त्यसो गर्दै गर्दै अलिअलि खानु चाहिँ पुऱ्यायो, तर मार्जन चाहिँ भएन। मार्जन चाहिँ भएन? कुनै पनि यो ठाउँमा मार्जन कोही भएको छैन। अच्छा दर्शकबिन, एउटा गम्भीर विषय चाहिँ बाजेसँग बात गर्दै गर्दाखेरि के निस्कियो भने राजाको शासनमा पनि कोही व्यक्ति बहुसङ्ख्यकमा कोही पनि पर्न सक्छ। मतलब मेजोरिटी भनेको नि, मेजोरिटी चाहिँ अहिले पनि त्यही स्थितिमा छ। उहाँको आर्थिक सुधार कहिले पनि आएन। भण्डारी सरकारकोमा पनि त्यस्तै भयो, पवन कुमार चामलिङ साहबकोमा पनि त्यस्तै भयो, र वर्तमान अहिले सरकार छ यहाँ पनि त्यस्तै छ। यो चाहिँ अब उहाँले दिएकै हो, सहुलियत पनि पाएकै हो, सहुलियत पायो, अनि अन्य कुराहरू पनि पाएकै हो, बिपिएल चामलहरू पनि पाएकै, सबै पायो। तरै पनि हाम्रो यो बहुसङ्ख्यक मेजोरिटी पिपल चाहिँ किन आर्थिक अवस्थामा उठ्नु सकिरहेको छैन भन्ने विषयमा चाहिँ रिसर्च पनि गर्नुपर्छ जस्तो हामीलाई लाग्छ। र यसको सही दिशा के हो, कसरी उठाउन सकिन्छ, त्यो नीति निर्धारण पनि गर्नुपर्छ जस्तो लाग्छ हामीलाई। किनकि जुन अवस्थामा पहिला थियो अहिले पनि त्यही अवस्थामा हुनु भनेको त भोलिको दिनको निम्ति त सङ्कट हो नि त, डिपेन्डेन्ट भइरहेको छ नि। सो यो कुरालाई अनुसन्धान गरेर, यो कुनै पनि सरकारको दोष होइन, तर अब कस्तो प्रकारले नीति निर्धारण गरेर योजनाहरू बनाएर उहाँहरूलाई आर्थिक रूपमा उठाउन सकिन्छ, त्यो चाहिँ एउटा महत्त्वपूर्ण विषय हो जस्तो हामीलाई लागेको छ। र अर्को कुरा त पढ्नु नपाएर पनि होला, तपाईँहरूको छोरा नाति तपाईँहरूले पढ्नु पाएन। हाम्रो पालामा स्कुल थिएन,
हस्पिटल भन्ने थिएन। अर्को कुरा चाहिँ यहाँनिर हस्पिटलै थिएन, स्कुलै थिएन भनेपछि शिक्षाले पनि एउटा कसैको आर्थिक अवस्थाबाट उठ्नुमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। वकमा थियो त्यतिखेर स्कुल, वकमा थियो। वकको त्यहाँनिर वरपर जति पनि बस्ने हुने बासिन्दाहरू हुनुहुन्छ त्यहाँलाई हेर्नुभयो भने उहाँहरू प्रायः जसो ठुल्ठुलो अहिले आवदामा हुनुहुन्छ। त्यो बिकज अफ एजुकेसन, किनकि सबैभन्दा पुरानो स्कुलहरू त्यहाँ छ। त्यहाँनिर पुरानो स्कुलहरू भएको कारणले गर्दाखेरि त्यतिखेरको समयमा पढ्न पाएपछि एजुकेटेड भएपछि उनीहरूले प्रतिस्पर्धा गर्न सकेपछि उहाँहरू सरकारी नोकरीमा पसेपछि उहाँहरू अहिले ठुल्ठुलो आवदामा हुनुहुन्छ। त्यो जग्गा अलिक डेभलप भएको छ र कतिवटा जग्गामा चाहिँ स्कुलहरू नभएको कारणले यो गाउँमा चाहिँ विशेष स्कुलै नभएर हो, स्कुल थिएन त्यति बेला, स्कुलै नभएर हो। तर बादमा आएर काजीको पालादेखि स्कुल खोलिएको। यो स्कुल त भण्डारी सरकारको पालादेखि खोलेको। भण्डारी सरकारको पालादेखि खोलेको भने लगभग 50 वर्ष भनौँ न, 40-50 वर्ष अगाडिदेखिको कुरा हो। तर पनि किन ड्रप आउट हुँदैछ, किन नानीहरू पढ्न सकेन, किन उहाँको शाखा सन्तान पढ्न सकेन, उहाँहरू जस्तो अहिले यो गाउँमा धेरै हुनुहुन्छ, किन पढ्न सकेन, त्यो एउटा गम्भीर विषय छ। सर्व शिक्षा अभियान त छेड्यो, तर धेरै ड्रपआउटहरू छन्। ड्रपआउटहरू भएपछि उहाँहरूले मजदुरीमा आफ्नो जीवन धान्न परिरहेको स्थिति छ। त यो कुराहरूलाई पनि गम्भीरतापूर्वक लिनुपर्छ जस्तो हामीलाई लाग्छ। र बाजे अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, सोध्न चाहन्छु, तपाईँ यो अवस्थामा हिँड्नुहुन्छ, खाली खुट्टै हिँड्नुहुन्छ, तपाईँलाई काँडाहरू ढुङ्गाहरूले भिजाउँदैन? अब कोही बेला त भिजाउँछ, र पनि मलाई चाहिँ जुत्ता ओर्नु चाहिँ ठ्याक्कै मन लाग्दैन। कुनै चाहिँ पहाड पाहुनामा जाँदा यसो बजारमा जाँदा मात्रै लाउँछु एकछिन, र आउँदाखेरि फेरि फुकाएर झोलामा बोकेरै घरमा आउँछु। त्यो बानी नभएर हो नि? बानी नभएर। पहिला लाउनु पाएन? अब पहिला बाजेहरू चाहिँ जुत्ता लागेन, अनि किन लगाउनु भनेर चाहिँ नलगाएको। त आजलाई हामी विशेष बाजेसँगको कुराकानी यहीँ राख्न चाहन्छौँ। आधी घन्टादेखि बेसी भयो भनेदेखिलाई दर्शकहरूको निम्ति पनि एउटा नमिठो लाग्न सक्छ अथवा अल्छी लाग्न सक्छ, बोरिङ हुनसक्छ। तर यो कतिवटा कुराहरू चाहिँ हामीले यहाँनिर बाजेसँगको अन्तर्वार्तामा, उहाँसँगको अन्तर्क्रियामा थाहा पाएका छौँ। त्यो कुराहरूलाई मध्यनजर राख्नु आवश्यक छ जस्तो लाग्छ। बाजेको बारेमा जान्न चाहनुहुन्छ, बाजेलाई नजिकबाट हेर्न चाहनुहुन्छ भने उहाँलाई भेट्न सक्नुहुन्छ। अप्पर रायङ राबङ्लादेखि 6 किलोमिटरको एउटा गाउँ छ। त्यो गाउँदेखि लगभग 8 किलोमिटरको दूरीमा यो एउटा रोड छ। त्यहाँबाट यहाँ तपाईँहरू आउन सक्नुहुन्छ। उहाँलाई आएर तपाईँले भेट्न सक्नुहुन्छ। उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि, आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले आर्थिक सहयोग गर्न सक्नुहुनेछ। उहाँको ब्याङ्क एकाउन्ट नम्बरहरू हामी हाल्नेछौँ यदि तपाईँले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने। लास्ट टाइम पनि हामीले उहाँको सानो अन्तर्क्रिया, उहाँसँगको अन्तर्वार्ता राखेका थियौँ। धेरैले सहयोग गर्नुभएको थियो। सदर बाजेलाई सबैले सहयोग गऱ्यौँ र विशेष त तपाईँहरू आएर उहाँलाई भिजिट गर्नुहोस्। र यस्तो स्थिति छ, हामी आज यो उहाँसँगको कुराकानी तपाईँहरू समक्ष ल्याउनु पाउँदाखेरि आफैलाई पनि एउटा ठुलो अवसर प्राप्त भएको महसुस गरिरहेका छौँ। आउने दिनहरूमा तपाईँहरूको गाउँमा पनि यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले आफ्नो जीवनमा धेरै सङ्घर्ष गर्नु परेको छ।